रेडियो जननी 90.6 पहिलो आवाज उद्यमशीलताको लागि पद्मावती हस्तकला उद्योगमा ढकिया बनाएको छ। त्यो ढकिया कसरी बुनेको छ? दोस्रो आवाज स्वतन्त्रताको अब हामी चुल्हा मात्रै बस्ने त अब हामी भात पकाएर बच्चाको थाङ्ना। तेस्रो आवाज समानताका लागि उहाँहरूलाई पछाडि पार्ने होइन, हामी सँगसँगै जाने। आवाजका साथमा हामी तपाईँ समक्ष आइरहेका सरकारको विषयमा, सार्वजनिक सरकारका विषयमा समृद्धितर्फ अगाडि बढोस् भन्ने जुन जनताको अपेक्षा छ। कार्यक्रम जननी टेबल। नमस्कार, रेडियो जननी 90.6 मा स्वागत छ सम्पूर्ण श्रोताहरूलाई। पहिलो आवाज उद्यमशीलताका लागि, दोस्रो आवाज स्वतन्त्रताका लागि र तेस्रो आवाज समानताका लागि। यिनै उद्घोषका साथमा उद्यमी महिलाद्वारा संचालित महिला मात्र कार्यरत रेडियो जननी 90.6 मा कार्यक्रम जननी टेबल लिएर उपस्थित छु पेमला भण्डारी, प्रविधिमा रिमा शाहीसँगै। दैनिक फरक विषय केन्द्रित कुराकानी हामी यस कार्यक्रममा राख्ने गर्दछौं। आजको विषय केन्द्रित हुनेछ विशेषतः रेडियो जननी 90.6 ले उद्यमशीलतालाई पहिलो नारा बनाउँदै गर्दा यो विषयलाई हामीले दैनिक पनि विस्तृत रूपमा उठाइरहेका हुन्छौं। आज हामी एक युवा उद्यमीसँग कुराकानी गर्दैछौं जसले आफ्नो हित मात्र होइन, राष्ट्रलाई नै अथवा हरेक नेपालीलाई उद्यमशील बनाउन सकियो भने राष्ट्र समृद्धितर्फ जान सक्छ। यो अभियानसँगै विवेकशील नेपाली दल नेपालमा जन्मियो। विवेकशील नेपाली दलका अध्यक्ष पनि हुनुहुन्छ उज्जवल थापा। आज हामी उहाँसँग कुराकानी गर्दैछौं। स्वागत छ रेडियो जननी 90.6 मा। धन्यवाद। नेपाललाई समृद्ध बनाउनका लागि सबै व्यक्ति उद्यमशील बन्नुपर्छ। यहाँ पनि यही अभियानमा हुनुहुन्छ। उद्यमशीलताको दृष्टिकोणले नेपाली कहाँ छन्? अब उद्यमशीलको दृष्टिकोणले खास हामी नेपाली धेरै अगाडि थियौं भन्छु। किन भन्दाखेरि जब अमेरिका भन्ने देशै थिएन त्यो बेलामा नेपालले तिब्बत र भारत बीचको व्यापारको एउटा केन्द्रबिन्दु होइन, काठमाडौँ, पोखरा, विभिन्न सहरहरू त्यो बेलामा जुन राज्य थिए त्यो नै थियो। र बीचमा हामीले भुल्यौं कि हाम्रो मौलिकता यही व्यापार व्यवसायमै थियो। र अहिले फेरि चाहिँ अबको युवा पुस्ता चाहिँ फेरि उद्यमशीलताबाटै आत्मनिर्भर बनाउन सकिन्छ देश र देशलाई सार्वभौम स्वतन्त्र पनि राख्न सकिन्छ भनेर फेरि लागि परेका छन्। हजुर, यसो भन्दै गर्दा विवेकशील नेपाली दल जन्मियो। यो जन्मनुको पछाडिको उद्देश्य कारण के थियो? यो जन्मनुको उद्देश्य नै जुन किसिमको नेपालको अब हामीले परिकल्पना गरिरहेका छौँ, जुन चीन र भारत जस्तो दुई अति समृद्ध राष्ट्र बीचमा छौँ, त्यसको लागि समय सापेक्ष नेतृत्व हाम्रो देशले पाएको छैन। र जुन नयाँ पुस्ता भन्नाले जुन 82% नेपाली जो 45 वर्ष मुनिका छन्, यो पुस्ताको इच्छा भावना र शक्तिलाई एड्रेस गर्ने खालको नेतृत्व यो देशमा चाहिन्छ र नागरिकलाई जिम्मेवार र नेतृत्वलाई जवाफदेही बनाउने खालको एउटा शक्ति चाहिन्छ भनेर चाहिँ विवेकशील नेपाली दलको उदय भएको। यो उदयसँगै अहिले यही मुभमेन्टमा यहाँ हुनुहुन्छ। यहाँहरूसँगको आबद्धता अथवा विवेकशील नेपाली बन्नका लागि होइन आउनेहरूको जमात अथवा यहाँहरूसँग सँगै यात्रा गर्नेहरूको संख्या कस्तो देखिन्छ? संख्या एकदमै आशलाग्दो छ। हामीले 2.5 वर्ष अगाडि यो दल दर्ता भएको हो र अहिले हाम्रो 12,000 भन्दा बढी सदस्य साथीहरू हुनुहुन्छ र 14वटा देशमा नेपालीहरू नै यस अभियानमा लागेका छौँ र अहिले देशभरि 14 जिल्लामा हामी एकदम संगठन विस्तार भइसकेको छ र 75 जिल्लामा चाहिँ हाम्रो सदस्य साथीहरू हुनुहुन्छ। भनेपछि युवा जमात सँगैको सक्रियतामा विवेकशील नेपाली दल अगाडि बढ्दैछ। हामी हेर्छौं अब यहाँहरूले नेपालको पछिल्लो राजनैतिक अवस्थामै केन्द्रित हौं, संविधान प्राप्ति पछाडि संहितासँग जोडेका विषय र यहाँहरूले संविधानै पनि बुझाउनु भयो। ठ्याक्कै अहिले आएको संविधान र यहाँले बुझाएको संविधान यो खाकाभित्र के थिए, के फरक छन्? अहिले जुन संविधानमा जटिलता आएको छ, प्रदेशको सीमाङ्कन, प्रदेशहरूको विखण्डनको कुराहरू लिएर हामीले पहिले बुझाएको संविधानमा हामीले प्रष्ट भनेका थियौँ कि उत्तरदेखि दक्षिणमा जोडिएको 3 प्रदेश मात्र यो देशले धान्न सक्छ र नेपालीहरूले इच्छा आकांक्षा पनि त्यही राखेका छन्। अहिलेको स्थिति हेर्दाखेरि नेपालीहरूलाई धेरै विभाजनमा भन्दा विखण्डनमा भन्दा जोड्ने खालको संघीयता खोजिरहेको छन् भन्ने आभास पनि भएको छ अहिले, त्यो देखिन्छ। हजुर, यति बेला अत्यन्त विवाद हामी देखिरहेका छौँ। राजनीतिक वृत्तमा हेर्ने भए दैनिक जसो जनतामा एक खालको जुन आशा थियो संविधान प्राप्ति पछाडि, यति बेला फेरि अर्को एउटा बाटो सृजना भएको छ। यो बेलामा अब यहाँको भूमिका के हुन सक्छ?
हाम्रो भूमिका भनेको मूलतः सैद्धान्तिक रूपमा हो भने हजुर 4 पाटा छन्। नागरिकलाई जसरी पनि विवेकशील बनाउनै पर्छ। विवेक जगाउने भनेको के ठिक के बेठिक भनेको आफै उसले विचार गरेर डिसिजन लिन सकोस्, त्यस्तो नागरिक बनाउनु एकदम जरुरी छ। विवेकशीलको दायरा त्यो हो? विवेकशीलको छोटोमा दायरा थियो, हजुर। तर विवेकशील नागरिक भनेको केही मूल्य मान्यता त हुनैपर्छ। हजुर। विवेक बोकेको नेपालीसँग जस्तै उसँग साहस हुनु पर्यो, उसँग समानुभूति पनि हुनु पर्यो एकअर्काको, उसँग विनम्रता हुनु पर्यो, उसँग पारदर्शी व्यवहार हुनु पर्यो, किनकि भ्रष्टाचार भनेको अपारदर्शी स्वभावबाटै आउने त हो नि हैन। र अन्तिममा उसले निष्ठाको साथ बाँच्न चाहने व्यवहार हुनु पर्यो। यही खालको मूल्य मान्यताहरू यदि हामी नागरिकभित्र राख्न सक्यो भने यो देशको धेरै समस्याहरू हल हुन सक्छ नागरिक तौरमा। तर समाजको रूपमा हामीले हेऱ्यौँ भने समाजलाई अहिले हामीले जताततै हेऱ्यौँ भने यो जुन 30 लाख 40 लाख नेपालीहरू जो विदेशमा छन् अहिले हैन, यो सबै यहाँ नेपालमा अवसर नपाएर बाहिर पुगेका हुन् भनेपछि यो समाजलाई कसरी हामीले आत्मनिर्भर बनाउने, यो समाजलाई कसरी हामीले उद्यमशील बनाउने भने यो हाम्रो टप प्रायोरिटी यही हुनुपर्छ। प्रमुख हाम्रो उद्देश्य नै समाजको चाहिँ कसरी उद्यमशील आत्मनिर्भर बनाउने, जसले गर्दाखेरि हामी अरू देशसँग पनि परनिर्भर हुनु नपरोस्। अनि तेस्रो रूपमा सरकार कस्तो हुनुपर्छ भनेर हामीले परिकल्पना गर्दाखेरि चाहिँ अहिलेको जस्तो शोषक प्रवृत्तिको वा मतलब नगर्ने होइन कि सेवक सरकार हुनुपर्छ, जुन सरकारले सेवादायी भावना बोक्नुपर्छ। र यो विवेकशील नागरिक, उद्यमशील समाज र सेवक सरकार मिलेर नै एउटा हितकारी राज्य बन्छ, जुन विवेकशील नेपालीले चाहेको। रेमिट्यान्समा रमाएको सरकार छ, रेमिट्यान्समा रमाएको राज्य छ। अब यहाँले यो अभियान लिएर हिँडिरहनु भएको छ। यसको सार्थकताका लागि राज्यले अब आफ्ना क्रियाकलाप कसरी लैजानुपर्छ? राज्यले आफ्नो क्रियाकलापलाई हितकारी बनाउने भनेको चाहिँ एउटा साथी जस्तो भावना बोक्नुपर्छ। साथी भनेको बाउमा पनि होइन जसले पालेर राख्छ, तर पर्या बेलामा मद्दत गर्छ। साथीको हाम्रो परिभाषा बुझ्यो भने परेको बेलामा मात्र मद्दत गर्ने भनेपछि राज्यले त्यो हितकारी एउटा साथीको भावनाको रूपमा अगाडि बढ्नुपर्छ र एउटा यस्तो वातावरण बनाइदिनुपर्छ कि नागरिकहरूलाई जसले गर्दा ऊ आफै गरी खाने बाटोमा बाँच्न सकोस्। हामीले त्यही भएर पनि विगतको 3-4 वर्षदेखि नै बन्द विरुद्धको अभियान किन गरिरहेको छ भने बन्दले त्यो आत्मनिर्भर हुने वातावरण बनाउनै सक्दैन। त्यही भएर बन्द यो देशमा हुँदैन भनेर हामी लागि परेका छौँ। र त्यही विचारले हामीले आफैले पनि हरेक हप्ता उद्यमशीलता बढाउनको लागि चाहिँ कार्यक्रमहरू बनाउँछौँ। एउटा राजनीतिक दल भएर हामीले उद्यमशीलतालाई टप प्रायोरिटीमा राखेर चाहिँ युवाहरूलाई चाहे त्यो विदेशबाट फर्केको होस् वा विदेश जान चाहनेलाई पनि हामीले यहाँ रोकेर चाहिँ यहीँ उद्यमशील बनाउने वातावरणको लागि ट्रेनिङ, मेन्टरिङ होइन, नेटवर्किङ यो सबै गराएर चाहिँ उहाँहरूलाई हजारौँको सङ्ख्यामा चाहिँ हामीले युवाहरूलाई देशैमा केही गरी खाने वातावरण बनाउन चाहिँ प्रेरित गरिरहेका छौँ। उद्यमशीलताका लागि राज्यले गरेको लगानी हामी हेर्छौँ अहिले पनि अलिकति पैसा हुने व्यक्ति व्यवसायमा गनिन्छ, जो आफ्नो भनौँ न पुर्ख्यौली जग्गा अथवा आफू जहाँ रहेको छ त्यही धरतीमा टेकेर उसले केही गर्न खोज्छ, त्यो व्यक्ति अझै पनि त्यो लिस्टमा पुगेको हामी देख्दैनौँ। यहाँहरू कसरी व्याख्या गर्नुहुन्छ पाटोलाई, कुन पाटो उद्यमशीलताको क्षेत्रलाई हेर्ने हो भने? अब उद्यमशीलता भनेको हामीले यसरी व्याख्या गरिरहेको छौँ कि परनिर्भरताबाट आत्मनिर्भर बाटोमा जानको लागि चाहिने वातावरण बनाउने हो। र उद्यमशीलताको लागि स्रोत भन्दा पनि उसको वातावरणले धेरै फरक पार्ने हुन्छ। किन भन्दाखेरि म आफै आइटी पढेको मान्छे, आइटीमा तपाईँको जग्गा जमिनको कुनै भ्याल्यु हुँदैन। यसमा आइटीमा खालि हाम्रो दिमागको भ्याल्यु हुन्छ। र यही दिमागको भ्याल्युबाट चाहिँ हामीले इन्टरनेट टेक्नोलोजी प्रयोग गरेर चाहिँ नेपालभित्रै बसेर पनि संसारभरिको मान्छेहरूलाई आफूले ग्राहक बनाउन सक्छौँ र संसारभरिको काम चाहिँ यहाँ आफै गर्न सक्छौँ। अनि यसरी नै आइटीको जमानामा हामीले चाहिँ उद्यमशीलतालाई यसरी व्याख्या गरेको छ। यो दुनियाँ चाहिँ अहिले एक भइसकेको छ। हामीले नेपालीहरूले चाहिँ अहिले बाहिर गएर काम गर्नुपर्ने वातावरणै छैन। हामीले बाहिरकै काम यहाँ गर्न सक्छौँ भन्ने वातावरण छ। र यही बुद्धि विवेक जगाउनु नै सायद अहिलेको उद्यमशीलताको परिभाषा हुनसक्छ। उद्यमशीलता
रेडियो जननीको पनि मुख्य एउटा थिम हो जसमा हामी यो आवाजलाई बोकेर अगाडि बढ्दै रह्यौं। अहिले पनि हामी हेर्छौं नेपालभित्र के सम्भावना छ र? एउटा 12 कक्षा पास गरेको व्यक्ति उसले जहिले पनि अमेरिका, अस्ट्रेलिया अथवा अन्य देश हैन को सपना देखिरहेको हुन्छ। पहिला त्यो सपना नै देख्नका लागि हैन जागरुक गराउनु पर्ने अवस्था छ। यहाँहरुको अभियानहरु कसरी चलेका छन् नेपालभर? हाम्रो अभियान कसरी चलेको छ भन्दाखेरि पहिलो सुरु त विदेश जानु कुनै पाप पनि होइन हैन। विदेश गएर कतिपयले त आँखा खुलेको हुन्छ र त्यही भएर लाखौं नेपालीहरू विदेश गएर सिप सिकेर पनि आएका छन्। र एउटा अहिले हाम्रो एउटा प्रमुख एजेन्डा भनेको चाहिँ बाहिर गएर फर्केको साथीहरूलाई यही अवसर सृजना गर्ने वातावरण बनाइदिनु हो। किनकि उहाँहरूले सिप पनि सिकेर आउनु भएको छ, उहाँहरूले देखेर पनि आउनु भएको छ, उहाँले विकास भन्ने शब्द उहाँहरूले त जुन विकसित राष्ट्र बनाएर आउनु भएको छ, समृद्ध राष्ट्र बनाएर आउनु भएको छ, त्यही सिप हामीले यहाँ ल्याउन यहीँ रिटेन गर्न सक्यो भने कति फाइदा हुन्छ भनेर चाहिँ हामीले उहाँहरूलाई मेन्टरिङ ट्रेनिङ उहाँहरूलाई त्यो किसिमको राइट नेटवर्किङ गराउने वातावरण चाहिँ बनाइरहेको छौँ हाम्रो आफ्नो नेटवर्कमा चाहिँ। र पोलिसीमा पनि हामीले सरकारसँग हामीले विभिन्न निकायहरूसँग चाहिँ कसरी सजिलो हुन्छ नेपालमै उद्यमशील काम गर्न त्यो किसिमको नीति नियममा पनि हामीले सहयोग वा हामीले भनौँ न आफ्नो हेल्प गर्न चाहिँ हामी तयार भइरहेको हुन्छौँ। यहाँसँग पनि अनुभव छ जति बेला तपाईँ नेपाल छाडेर बाहिर हुनुहुन्थ्यो र अहिले नेपालमा नै हुनुहुन्छ, यहीँका युवाहरूलाई जागरुक बनाउनका लागि लागिरहनु भएको छ। पुगिसके पछाडि आफ्नो सिप लिएर फर्कनेहरूको संख्या अत्यन्तै कम छ। यो बनाउनका लागि यानि कि उहाँलाई नेपाल फर्कनुपर्छ भनेर वातावरण बनाउनका लागि अब विवेकशील नेपाली दलले हैन अब एजेन्डा वाइज आफ्ना कामहरूलाई कसरी लैजानेछ? पहिलो सुरु त समाजलाई यी फर्केका भनौँ न यसरी फर्केर केही गरिरहेका नेपालीहरू चिनाउनु नै अत्यन्त महत्त्वपूर्ण हुन्छ, जुन तपाईँको रेडियोले पनि धेरै काम गरिरहेको छ। र यो के छ भन्दा जसरी नकारात्मक कुरा सुनेर नकारात्मक हल्ला बढी फैलिन्छ त्यसरी सकारात्मक कुराहरू पनि र सकारात्मक कार्यहरू सकारात्मक उद्यमशील सफलताहरू सुनेर पनि नेपालभित्रै धेरै गर्न सकिन्छ। र विवेकशील नेपाली दल चाहिँ यो अब अहिले सम्भावनाको युग देखेको छ। किन भन्दाखेरि अबको 12 वर्षमा चीन संसारको दोस्रो समृद्ध राष्ट्र र भारत तेस्रो समृद्ध राष्ट्र बन्दैछ भनेपछि नेपाल विश्वको केन्द्रबिन्दुमै पर्दछ। यो केन्द्रबिन्दुको लागि चाहिने नीति मात्र होइन कि नियत पनि ठिक भएको नेतृत्व चाहिन्छ। र नेतृत्व भनेको लोकतन्त्रमा निर्वाचनबाट मात्र हुन्छ। र त्यही भएर सायद त्यो स्थानीय लेभलमा होस्, गाउँ कसरी बनाउने, सहर कसरी बनाउने, त्यो किसिमको विवेकशील नेतृत्वहरू बनाउनु पर्छ जसले चाहिँ सही उद्यमशील वातावरण बनाउन सक्छ। होइन यही पोखराकै कुरा गऱ्यो भने हिजो म यहाँ पोखरामा हिँडिरहेको थिएँ, पामे जाने ठाउँमा बाटो एकदम बिग्रिएको भेटेँ। तर त्यही 20 रुपियाँ चाहिँ टिकट तिर्नु पर्यो। अनि किन लिनु भयो भनेर सोद्धाखेरि चाहिँ हामीले यो बाटोको लागि भन्नुभयो, तर बाटो त्यहाँ बनेको छैन भनेपछि गलत नेपाल गरिब होइन रहेछ, नेपाल गरिब व्यवस्थापन हो। यही पोखराको लेक साइड हेऱ्यो भने कति थाहा हुन्छ नि त होइन। कुलमान घिसिङ एउटा उदाहरण हो, ठिक मान्छे ठिक ठाउँमा पुग्यो भने कति फाइदा हुँदो रहेछ। यही बिजुली हामीले अहिले पाइरहेछौँ। 1 वर्ष अगाडिसम्म त हामी लोड सेडिङ त कहिले पनि हट्दैन भन्ने जमाना थियो। विवेकशील नेपाली दलको उद्देश्य नै जसरी भए पनि गाउँ ठाउँमा चाहिँ नेपालीहरूले विवेक प्रयोग गरेर सही नेतृत्व चुनोस्, त्यही अभियानमा चाहिँ हामी लागिरहेछौँ। उद्यमशीलतालाई नै मुख्य केन्द्रबिन्दु बनाउनु पर्छ भन्ने सोच कसरी जाग्यो? हामी हेर्छौँ समाजमा अहिले पनि अरू खालका ड्रिमहरू देख्ने, अरू सपनातिर लाग्नेहरूको संख्या ठुलो जमात छ। यो उद्यमशीलताबाटै समृद्ध हुन्छ भनेर त हामीले सबै विकसित राष्ट्रको कुनै पनि राष्ट्रको उदाहरण लियो भने हामी त्यो सिकेका छौँ र हामीलाई जान्ने कुरा हो, प्रष्ट कुरा हो, यो कुनै नौलो कुरा होइन। तर हामी नेपालमा चाहिँ विभिन्न नारामा चाहिँ हामीलाई अल्झाइरहेको रहेछौँ। किन भन्दाखेरि आत्मनिर्भर बन्ने बाटो भनेको उद्यमशीलताबाट मात्र सकिन्छ। समाजको अरू रूपान्तरण जति गरौँ तर यदि त्यो समाजमा उद्यमशील व्यक्तित्वहरू उद्यमशील नागरिक छैनन् भने त्यो समाज त्यो देश कहिले पनि समृद्ध बन्दैन र त्यो देश जहिले गरिबीको भुमरिया रहन्छ, त्यो देशले कहिले पनि विकास पाउँदैन। यो कुरा चाहिँ हामीले संसारबाट उदाहरण पाइसकेका छौँ र हामीले त्यही जो
विवेकशील नेपाली हामीले सुरु गर्दाखेरि पनि धेरै साथीहरूले कोही विदेशबाट एक्सपोजर पाएको, कसैले यो यहीँबाट पनि सिके। त्यो सिकेको आधारमा चाहिँ हामीले के विचार गर्यो भन्दाखेरि समृद्धि भनेको नेपालीहरूको मौलिक हक हो। यो खालि केही नेपालीले मात्र पाउने कुरा होइन। भनेपछि यो समृद्धि भए त होइन, भोको पेटमा त हामीले अरू केही गर्नै सक्दैनौँ। त्यही भएर उद्यमशीलताबाट समृद्धि ल्याउन सकिन्छ र उद्यमशील समाज बनाउन सके मात्र यो देशको चाहिँ विभिन्न समस्याहरू, चाहे त्यो जातपातको समस्या होस्, चाहे त्यो सामाजिक समस्या होस्, धेरै कुरा गरिबी र भनौँ न असमानताले नै भएको हुँदाखेरि चाहिँ हामीले उद्यमशीलतामै फोकस गरेर। अब यहाँहरूले विवेकशील नेपाली दलले जसरी एउटा अभियान चलाइरहेको छ, हामी हेर्छौँ आम नेपाली जनतालाई के छ, नयाँ पार्टी आयो, यो गर्यो, आखिर त्यही हो होइन, एउटा खालको नैराश्यता पनि एकातिर जनताहरूमा हामी देखिरहेका छौँ। अब यहाँहरू पनि धेरै राजनैतिक दलमध्ये फेरि अर्को एउटा थपिनु भयो होइन, जो युवाहरूको जमात छ। जनताहरूले विश्वास गर्ने आधार यानि कि तपाईँहरूले यो उद्देश्यमा हिँडिरहनु भएको, जसमा तपाईँहरू लाग्नुहुन्छ भोलि यसको रिटर्न हामीले पाउन सक्छौँ भन्ने आधारहरू चाहिँ के हुन्? एउटा कुरा त अब हामीले के भन्छ भन्दाखेरि हाम्रो बोली भन्दा पनि व्यवहार हेर्नुहोस् भन्छ होइन। किनकि अब राजनीति भनेको मुख होइन, खुट्टा हेर्ने हो भन्छ कि, माथि नहेर्नु तल हेर्नुहोस् भन्छौँ। अनि हामीले पनि सुरुदेखि नै आफ्नो व्यवहार चाहिँ आफ्नो काम कारबाहीबाट देखायो। जब भनौँ न 20 महिना अगाडि भूकम्प लाग्यो, गयो, त्यो बेलामा आधा घन्टाभित्र हामीले रेस्पोन्ड गऱ्यौँ। आधा घन्टाभित्रदेखि नै हामीले काठमाडौँको टिचिङ अस्पतालमा क्याम्प खडा गरेर त्यहाँको डाक्टर नर्स सबैलाई मद्दत गरेर 1 हप्ताभित्र, जबकि देशका प्रमुख राजनीतिक दलहरूले आफ्नो केही अभियान सुरु नगरेकै बेलामा हामीले सानो भए पनि आफूले सुरु गरेर चाहिँ एउटा भनौँ न सबैले चिन्ने मौका पाए। त्यस्तै गरेर हामी अहिले सत्तामा छैनौँ, हामीले कुनै पनि निर्वाचन लडेका पनि छैनौँ, तर अहिले हजारौँ नेपालीहरूलाई हामीले उद्यमशील तालिम ट्रेनिङ दिने बाटोमा गइसकेका छौँ। भनेपछि हामीले जे बोल्छौँ त्यो व्यवहारमा कार्यान्वयन भइरहेछ। हाम्रो नेतृत्व हामीले युवा शक्ति भन्छौँ, हामीले होइन युवाहरू नयाँ जोस र होस भएको नेपालीहरूले देश नेतृत्व गर्नुपर्छ भन्दाखेरि हामी आफैभित्र चाहिँ हेर्नु भने 30 वर्षको सरदरमा चाहिँ हाम्रो नेतृत्वको टप लिडरसिप चाहिँ त्यो उमेरको छ। भनेपछि त्यसैमा हामीले नेतृत्व विकास गर्ने चाहिँ एकाडेमी खोलेका छौँ। किनकि यो देशमा के छ भने सत्तामा पुग्न सबै सिपालु, तर पुगेपछि के गर्ने चाहिँ उहाँसँग सिप हुँदैन। त्यही भएर अहिलेदेखि नै नेतृत्व विकास प्रतिष्ठान भनेर हामीले देशभरिका राम्रा इकोनोमिस्ट ब्युरोक्रेटहरूले चाहिँ सिकाउने एउटा ठाउँ बनाएका छौँ। भनेपछि यो अभ्यास हामीले चाहिँ अरूको मिस्टेकबाट सिकेर चाहिँ एउटा तर्क मात्र होइन, तरिका पनि ठिक, नीति मात्र होइन, नियत पनि ठिक हुने नेतृत्व चाहिँ बनाउने हामीले जमर्को गरिरहेछौँ। पहिला धरातल बलियो हुनु पर्यो। हजुर, त्यो भएन भने अहिले नै हामी जे भोगिरहेछौँ त्यही भोग्न बाध्य हुन्छौँ। वर्तमान नेतृत्व हेर्नुहोस्, नेपालमा अब हामी हेर्छौँ स्थानीय निकायको निर्वाचन, अहिले हामी प्रदेश नम्बर 4 मा रहेर कुराकानी गरिरहेका छौँ र प्रदेश समृद्ध बनाउने कुरा, विकासका चरणका धेरै कुराहरू छन्। र अहिले पनि हामी हेर्छौँ एउटा निश्चित समयभित्रको सरकार, जनताले के अपेक्षा गर्नु, त्यस पछाडि फेरि अर्को के मार भोग्नुपर्ने हो, एकदमै त्राही अवस्थामा अहिले कुलमान घिसिङले यतिले समय बत्तीका लागि होइन एउटा खालको ऊर्जा थपिरहँदा अर्को सरकार आएपछि के हुने भन्ने अर्को आशंका फेरि आम जनतामा त्यहाँ पनि रहेको छ। अब यो बेलामा यो नेतृत्व कसरी अगाडि बढ्नुपर्छ, यहाँहरूको दबाब कहाँनिर छ? हाम्रो दबाब निरन्तर केमा छ भन्दाखेरि यो देश बनाउने भनेको यो देशको गाउँ र सहर बनाउने हो। र यो देशको गाउँ र सहर बनाउनमा स्थानीय निकायको ठुलो हात हुन्छ। र स्थानीय निकायको निर्वाचन लगभग 20 वर्षदेखि भएको छैन। र जबसम्म हामीलाई आफ्नो गाउँ र सहर बनाउने नेतृत्वै आउँदैन भने देश बनाउने नेतृत्व कहाँबाट आउँछ? त्यही भएर हामीले चाहिँ स्थानीय निर्वाचन चाँडो हुनुपर्छ। स्थानीय निर्वाचन भएपछि हाम्रै गाउँठाउँको, हाम्रै सहरकै नेतृत्वहरूले आफ्नो सहर बनाउने मौका पाउँछन्, न कि एउटा कर्मचारीले। अहिले देशको विकास भने कर्मचारीले बनाइरहेछ र कर्मचारीमा उनको आफ्नै एउटा सिप हुन्छ, तर ठाउँ गाउँ बनाउने सहर बनाउने सिप चाहिँ जहिले नेतृत्वकै हो, राजनीतिक नेतृत्वकै हुन्छ। त्यही भएर यो देशमा सबैभन्दा चाँडो स्थानीय निर्वाचनबाट स्थानीय निर्वाचित निकायहरू बन्नुपर्छ, जुनले गर्दाखेरि चाहिँ आफ्नो गाउँ र आफ्नो ठाउँ बनाउन सकिन्छ। नत्र भए त्यो भुइँचालोमा जसरी 20 महिना अगाडिदेखि भनौँ न अहिलेसम्म पनि चिसोमा बस्न बाध्य छन्। किन भन्दाखेरि त्यो ठाउँमा स्थानीय नेतृत्व छँदै छैन। यो देश 600 वटा मात्र 601 जना मात्र नेतृत्व भएर यो देश चल्ने होइन। यो देशमा त
जोश र होस भएका हजारौं नेतृत्वहरू चाहिन्छ। त्यो भयो भने मात्रै सम्भव छ। रेडियो जननी 90.6 सुनिरहनु भएको छ। कार्यक्रम जननी टेबलमा छौं र आजको टेबलमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ विवेकशील नेपाली दलका अध्यक्ष उज्जवल थापा, जो युवा उद्यमी समेत हुनुहुन्छ। नेपालमा रहेर केही गर्नुपर्छ, यहीँको सिपलाई यहीँ प्रयोग गर्नुपर्छ र यहीँ भित्र सपना देखिनुपर्छ, यहीँ पूरा गर्नुपर्छ, यो सोचका साथमा अगाडि बढ़िरहनु भएको छ। उहाँसँगको यो कुराकानीलाई केही समय पछाडि जोड्नेछौं। समय भएको छ छोटो व्यापारिक विश्रामको। केही समयको विश्रामपछि पुनः स्वागत छ। रेडियो जननी 90.6 सुन्दै हुनुहुन्छ। कार्यक्रम जननी टेबलमा छौं र आजको टेबलमा हामीसँग विवेकशील नेपाली दलका अध्यक्ष उज्जवल थापा कुराकानीका लागि हुनुहुन्छ। उद्यमशीलताको नारालाई लिएर नेपालमै हुनुहुन्छ अहिले, के गर्दै हुनुहुन्छ तपाई? अरू विवेकशील नेपाली दल एक ठाउँमा चल्दैछ हैन, र हामी हेर्छौं अहिले पनि आफ्नो गाउँघरमा सानोतिनो काम गर्ने व्यक्ति हैन, सुरु गरौँ न त, बाख्रा पालन गरौँ न त, भैँसी पालन गरौँ न त, गाई पालन गरौँ न त भन्नेहरू पनि एक खालको जोशमा आएर सुरु गरे पनि त्यसलाई निरन्तरता दिने हिसाबमा हेर्ने हो भने अत्यन्त कम देखिन्छ। यहाँ के गर्दै हुनुहुन्छ? भर्खरै म एक हप्ता अगाडि आफ्नो गाउँ स्याङ्जाको दरौं भेडाबारी भन्ने गाउँ छ, त्यो भेडाबारी भन्ने गाउँलाई चाहिँ म कफी बारी बनाउन लागि परेको छु। भन्नाले हामीले त्यहाँ कफी खेती गर्छौं र त्यो कफी एउटा साना किसानहरूको हामीले कफी सहकारी पनि बनाएका छौं। र त्यो गाउँमा चाहिँ मेरो आफ्नो सपना के छ भन्दाखेरि त्यो भेडाबारी भन्ने गाउँलाई कसरी एउटा कफी पर्यटनबाट चाहिँ चिनिने गाउँ बनाऊ, ताकि मान्छे त्यहाँ कफी खान पुगोस्। त्यहाँको त्यो मौलिक नेपाली घरहरू छन् जुन हामीले जोगाउन सकेनौँ भने पछि कङ्क्रिटका भनौँ डब्बा जस्तो बन्छन्, पछि त्यो नबनोस् भनेर त्यसलाई जोगाउनको लागि पनि हामीले होमस्टेहरू बनाएर कसरी कफी टुरिज्म बनाउन सकिन्छ भन्ने कुरामै म बढी लागेको छु। र त्यो एउटा गाउँलाई मात्र हामीले एउटा उदाहरणीय गाउँ बनाउन सक्यो भने त्यस्तै गाउँ हरेक नेपालभरि भरिएको छ, र त्यो उदाहरणबाट चाहिँ म आफैले पनि के सिक्न सक्छु भनेर चाहिँ मेरो विचार छ। कतिको उत्साही हुनुहुन्छ त्यहाँका बासिन्दाहरू यो कार्यप्रति? अब एउटा नेतृत्वको काम भनेको सुरुमा आफूले केही कुरा सुरु गर्दाखेरि कसैले पनि पत्याउँदैन, र आफू लागि परेपछि र आफैले उदाहरण गरेर देखाएपछि बल्ल चाहिँ गाउँ होस् वा सहर होस् त्यहाँ विश्वास जाग्ने हो। र हाम्रो गाउँमा पनि अरू गाउँ जस्तै समस्याहरू धेरै छन्, युवाहरू कोही पनि छैनन्, सबै विदेशमा लागेका छन्। र मेरो निरन्तर प्रयास चाहिँ विदेशमा भएको आफ्नो गाउँलेलाई पनि म कुरा गरिरहेको हुन्छु इन्टरनेटबाट, र यहाँ गाउँमा भएको युवाहरूलाई पनि म उत्साहित बनाइरहेको हुन्छु नयाँ नयाँ कन्सेप्ट निकालेर कि गाउँमा कसरी कफी फलफुल यो सबै कुरा मिलाएर चाहिँ एउटा गाउँलाई चाहिँ गाउँमै बसेर चाहिँ सम्मानजनक रोजगार होस्, सम्मानजनक उद्यमशील बनोस् भनेर चाहिँ म त्यसैमा लागि परे भएर म चाहिँ उत्साहित छु। किन यो देशमा हामीले के देख्छौँ भन्दा नराम्रोहरू धेरै हावी भएको देख्छौँ, तर नराम्रो हावी भएको एउटै मात्र कारण के भने उनीहरूको सिन्डिकेट छ, नराम्रो कामको लागि एकदमै मिल्छ। तर हामी राम्रो काम गर्नेहरू चाहिँ आफ्नो ककुन भन्छ नि, आफ्नो एउटा आफ्नो उसमा एउटा खाल्टोमा चाहिँ लुगिरहेको हुन्छौँ कि मेरो काम भने वा नेतृत्व काम भने चाहिँ सायद यो सबै राम्रोहरूलाई चाहिँ जोडेर एकअर्काको बीचमा चाहिँ एउटा समन्वय गर्ने वातावरण बनाउने हो। उद्यमशीलताको दृष्टिकोणले कास्कीमा यहाँले देखेका सम्भावना, जस्तै यहाँ पनि विवेकशील नेपाली दलले काम गरिरहेको छ हैन, आफ्नो संगठन विस्तार गरिरहँदा यहाँभित्र तपाईहरु के देख्नुहुन्छ? अब मलाई लाग्ने भनौँ न एउटा प्रश्न भनेको र विश्वास भनेको के भन्दाखेरि पोखरा किन विश्वकै सुन्दर सहर नहुने? किन नहुने? किनकि पोखरा कास्की भनौँ वा यहाँबाट अझ अलिकति तल गयो भने लुम्बिनी छ होइन, लुम्बिनी धेरै टाढै पनि होइन भनेपछि लुम्बिनी जहाँ चाहिँ संसारको 40देखि 50 करोड बुद्धिस्टहरूले भनौँ उनीहरूको लागि मेक्का जस्तो ठाउँ भनौँ न होइन, अनि पोखरा यति अद्भुत पूर्व ठाउँ छ। म त यो ठाउँमा धेरैचोटि ट्रेकिङ पनि गइसकेँ, अन्नपूर्ण बेस क्याम्प गएको छु, माथि अप्पर मुस्ताङ लोमानथाङ पुगेको छु, अन्नपूर्ण सर्किट गरेको छु। यो सबै गरेर हेर्दाखेरि चाहिँ पोखरा जस्तो सुन्दर भनौँ न प्राकृतिक हिसाबले सुन्दर सहर कहीँ पनि छैन। त्यसमाथि यसमा विविधता जोडिएको छ यो ठाउँमा होइन, कास्कीमा विभिन्न जात समुदायहरू आएर बसेका छन् होइन। त्यही भएको हुनाले मेरो प्रश्न चाहिँ जहिले के हुन्छ भन्दा अब हामीले आँट्ने नै हो भने कसरी यसलाई विश्वकै सुन्दर सहर बनाउनतिर
नलाग्ने भनेर हामी त्यही एक्सपेरिमेन्टमा चाहिँ धेरै कुरा छलफल पनि गरिरहेको हुन्छु र हाम्रो विवेकशील नेपाली कास्कीका साथीहरूसँग म आउनुको एउटा कारण चाहिँ त्यसको होमवर्क गरौँ त हजुर भनेर पनि आयो। व्यवसाय सुरु गर्नका लागि अहिले पनि हामी हेर्छौँ ठुलै रकम चाहिन्छ अथवा यो हुनुपर्छ, पुर्ख्यौली मेरो यो हुनुपर्ने थियो हैन। धेरैमा हामी त्यस्तो खालको सोच चाहिँ देखिरहेका हुन्छौँ। हरेक नेपालीसँग एउटा उसँग उत्पादनशील क्षमता छ, उसँग एउटा न एउटा सिप छ। त्यो सिपलाई प्रयोग गर्नका लागि होइन हिचकिचाइरहेको हुन्छ। कहिले भन्ला मसँग शिक्षा छैन, मसँग धन छैन, मसँग खेतबारी छैन हैन। विविध कुराहरू छन्। तपाईँ के भन्नुहुन्छ? अहिले हामीलाई धेरै सुन्दै हुनुहुन्छ, विशेष गरी उद्यमशीलताका हैन को बाटोमा हिँड्ने धेरै श्रोता पनि हाम्रो यति बेला हामी रेडियो जननीका श्रोताको मध्ये हामीसँग अहिले त्यो एउटा बाटोमा हिँड्ने धेरै व्यक्तिहरू हामीसँग हुनुहुन्छ। म चाहिँ के भन्छु भन्दाखेरि नेपालमा अहिले विश्वसनीयताको बाता खाडल छ। हजुर। त्यो विश्वसनीयताको खाडल भएपछि के हुन्छ नि एकअर्कालाई विश्वास गरिन्न। र म अमेरिकामा बसेको मान्छे, त्यहाँ म कुनै ब्याङ्कभित्र गएर मेरो आइडिया यो छ भने नि उनीहरूले मलाई लोन दिन तयार हुन्छ। हजुर। किनकि मेरो आइडिया सोचको आधारमा वा म मेरो पार्टनर भनौँ न बिजनेस पार्टनरको ब्याकग्राउन्ड हेरेर पनि उनीहरूले दिन्छ स्रोत। त्यो किनभने त्यहाँ विश्वसनीय वातावरण छ। यहाँ ठगिन्न, यहाँ यो ठाउँमा सबैले यिनीहरूले गरी खान्छन्, बन्द कहिले हुँदैन होला भनौँ न, टाइममा पुग्छ सामानहरू। त्यो वातावरण बनाउने बित्तिकै विश्वसनीयताको वातावरण बन्छ र पुँजी भन्ने कुरा मेरो विचारमा समस्या हुँदैन। त्यही भएर हाम्रो काम पनि सायद पोजिटिभहरूको सिन्डिकेट बनाउने काम पनि हो कि हाम्रो नेतृत्व भएपछि के छ भने राम्रो मान्छेलाई राम्रो मान्छेसँग कनेक्ट गराउनु पर्यो। कसैसँग सिप होला, कसैसँग अलिकति स्रोत बढी हुन्छ र कसैसँग म्यानेजमेन्ट व्यवस्थापन गर्ने खुबी हुनसक्छ। भनेपछि आइडिया हुने, व्यवस्थापन हुने र स्रोत हुनेलाई चाहिँ हामीले वातावरण बनाइदिइराख्यो भने जुन एन्टरप्रेन्योर्स फर नेपाल भनेर मैले एउटा खोलेको एउटा सञ्जाल थियो जुन पोखरामा पनि छ, एन्टरप्रेन्योर्स फर पोखरा भनेर, त्यो वातावरण त्यसले के गर्छ भन्दाखेरि मान्छेहरूलाई घुलमेल गर्ने वातावरण बनाइदिन्छ। र धेरै मान्छे हामीले चिनिराखेपछि, धेरै मान्छेसँग हामीले आइडिया सेयर गरिराखेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि ल मसँग अलिक बढी स्रोत छ, मिलेर काम गरौँ त भन्ने वातावरण बन्छ कि। त्यही भएर यो विश्वसनीयता बढाउने वातावरण चाहिँ बनाउनु नै सायद जुन चाहिँ रेडियो जननीले नै गरिरहेको छ, त्यस्तै वातावरण बनाउन सक्यो भने मेरो विचारमा पुँजीको कहिले पनि समस्या पर्दैन। किन भन्दाखेरि हिजो भर्खर यहाँ एउटा होटेलको साथीलाई सोद्धाखेरि विगतको 1 वर्षमा मात्र 50 देखि 60वटा होटेलहरू जुन चाहिँ 40-50वटा रुम भएको होटेलहरूको उद्घाटन भयो अरे। कसरी भइरहेछ त? जुन यो यस्तो देशमा जहाँ चाहिँ भनौँ अझै पनि विभिन्न गाह्रो वातावरण छ भने भनिन्छ, तर कसरी त यसरी होइन होटेलहरू पनि खोलिरहेछन् भन्दाखेरि मेरो विचारमा त्यो विश्वसनीय वातावरण सायद तपाईँहरूले पनि बनाउन मद्दत गरिराख्नु भएको छ कि। यहाँको अभियानमा महिलाहरूको सहभागिता कस्तो छ? हाम्रो अभियानमा अहिले पनि हाम्रो केन्द्रीय कार्यालय जानुभयो भने त्यहाँ तपाईँले 20 देखि 30 वर्षको महिलाहरूले नै पुरै कार्यालय चलाइराख्नु भएको छ। त्यो हिसाबले पनि हेऱ्यो भने हाम्रो केन्द्रीय नेतृत्वमा हेर्नुभयो भने 20 वर्षको बहिनी पनि केन्द्रीय नेता हुनुहुन्छ हाम्रो। भनेपछि हामीले वातावरण बनायो भने महिलाहरूले सशक्त नेतृत्व गर्न सक्छ भन्ने एउटा उदाहरण देखिरहेछौँ कि हामीले आफ्नै काम कारबाहीबाट पनि र हाम्रो आफ्नो एउटा हामीले जसरी भनौँ न दललाई अगाडि बढाइरहेका छौँ। त्यही भएर मलाई चाहिँ के राम्रो लागिरहेछ भन्दाखेरि नेपालको नेतृत्व चाहिँ सशक्त अब चाहिँ महिलाहरूबाटै हुन्छ र संविधानले पनि अहिले सबभन्दा राम्रो चाहिँ स्थानीय तहदेखि लिएर होइन 1/3 त महिला हुनुपर्छ भन्ने भएको हुनाले मेरो विचारमा यो निर्णायक भूमिका चाहिँ अबको जोस र होस भएकै महिलाहरूले चाहिँ अगाडि बढाउँछन् भन्ने मेरो आशा पनि हो र मेरो उत्साह पनि यसैमा छ। उद्यमशीलतामा महिलाहरूको अवस्थाको कुरा गरौँ, वर्षौंदेखि जो हामी जन्मिँदादेखि सागबारीमा साग रोपेर तरकारी खुवाउने आमा कहिले पनि उद्यमी बन्न सक्नु भएन। वर्षौंदेखि गुन्द्रुक उहाँले बनाउनु भयो, तर पनि उहाँले उद्यमी म उद्यमी बन्न चाहन्छु अथवा मैले यो काम गरेको छु भने त्यो सिप पहिचानसँगै त्यो दायरा खडा गर्न सक्नु भएन। अब महिला दिदीबहिनीहरूलाई यो विषयमा केन्द्रित भएर आफ्ना सिपहरूलाई उजागर गर्नका लागि कस्ता अभियानहरू जरुरी छ? अब पहिलो कुरो त सायद हामी आफैबाट सुरु हुन्छ। हजुर। हाम्रै घरबाट सुरु हुन्छ भन्छु होइन। र म आफैले पनि भनौँ न एउटा उद्यमशील नेपाली भएको हिसाबले मैले
भन्नुपर्दा जस्तै मेरो श्रीमती पनि अहिले आफ्नै भाषा सहयोगी हुनुहुन्छ, उहाँको इन्टरप्रिटेसन ट्रान्सलेसन आफ्नै बिजनेस छ र बिहा गरेर सँगै बसेपछि हामी भनौँ न अब दुईटा चोइस हुन्छ होइन, कि त कतै काम गर्ने कि त के गर्ने भनेपछि सायद हामी घरमा हुने परिवारले पनि एक किसिमको एउटा सहज वातावरण बनाइदिनुपर्छ र जसले गर्दाखेरि हरेक नेपाली, महिला मात्र होइन कि हरेक नेपालीसँग त्यो आफै केही गर्नु भन्ने भावना हुन्छ र त्यसलाई त्यो सपनालाई मर्न नदिनु र सपनालाई भनौँ न हुर्काउन सक्यो भने मात्र धेरै काम हुन्छ। अब मेरै एकजना दिदी हुनुहुन्छ होइन, हजुरी विष्ट, उहाँले अब अचारको बिजनेस गर्नुहुन्छ। पहिला घरमै हामी अचार पकाएर खुवाउनुहुन्थ्यो, अचार बनाएर खुवाउनुहुन्थ्यो, अनि अहिले उहाँले नवरस भनेर महिला सरकारी पनि छ, सुनले चाहिँ यो नवरस भन्ने ब्रान्डमा चाहिँ विभिन्न अचार, लप्सी, क्यान्डीहरू बनाउनुहुन्छ भनेपछि आफ्नै घरमा भएको आफ्नो सिपबाट पनि ठुल्ठुलो व्यापार व्यवसाय गर्न सकिन्छ भन्ने विभिन्न उदाहरणहरू छ। खालि अबको हाम्रो पुस्ताले चाहिँ मेरो विचारमा धेरै स्वतन्त्र भइसक्यो, धेरै अब वातावरण पनि राम्रो भइसक्यो र म चाहिँ ढुक्क छु कि अबको धेरै जसो सफल व्यवसायहरू चाहिँ नेपालमा चाहिँ अझ महिलाबाटै सुरु हुन्छ, किनकि धेरै पुरुषहरू अझै बाहिर विदेशमै छन् र त्यसले गर्दाखेरि पनि एउटा महिलाहरूले एउटा वातावरण बढी पाउँछन् कि जस्तो लाग्छ। नेपालको लागि 21औं शताब्दी सापेक्ष नेतृत्व बनाऊ, यो सपना पूरा गर्न कति समय लाग्ला? के छ यहाँहरूको लक्षित समय? अब हामीले के भनिरहेको छौँ भन्दा शान्त र समृद्ध नेपाल हाम्रै कालमा बनाउने भनेको छौँ। भनेपछि यो कुनै 50 वर्ष 100 वर्ष पछिको कुरै होइन। र अघि पनि मैले भनिहालेँ, हामी त दुई समृद्ध राष्ट्र र सबैभन्दा शक्तिशाली राष्ट्रको बिचमा छौँ भनेपछि अबको दर्जन वर्षभित्रै हामीले अहिले सक्षम नेतृत्व बनाउन सकेनौँ भने त हामीले त्यसको फाइदा लिन सक्दैनौँ। त्यही भएर अहिलेदेखि नै हामीले त्यो सक्षम नेतृत्वहरू बनाउनु पर्छ भनेर लागि परेका छौँ। र सक्षम नेतृत्व हामी छौँ भनेर कसरी देखिन्छ भन्दाखेरि अब दुबईको भनौँ न सबभन्दा बुर्ज खलिफ टावर, सबभन्दा अग्लो बिल्डिङ, नेपालीहरू इन्जिनियर वर्कर सबै हामीले बनायो। मेरै साथीहरू अस्ति म अमेरिका जाँदाखेरि 4 जना मेरो आफ्नै साथीहरू एप्पलमा काम गरिरहेछन्। भनेपछि एप्पल जस्तो कम्पनी, राम्रो राम्रो साथीहरू नेपालीहरू देश विदेशमा उत्कृष्ट काम गरिरहेछन्। उहाँहरूलाई वातावरण बनाइदिने काम हाम्रो हो र त्यो वातावरण बनाउनलाई त्यसको लागि जुन नेतृत्व बनाउनुपर्छ त्यसैमा लागि परेका छौँ। र नेपाल बनाउने एउटा राजनीतिक दलले होइन कि नेपालीहरूले हो। खालि राजनीति र नेतृत्वको काम भने त्यो वातावरण बनाइदिने हो जहाँ कि उहाँहरू फर्केर उहाँहरू मिलेर चाहिँ काम गर्ने वातावरण बनोस्। र त्यो वातावरण बन्दैछ किन भन्दाखेरि अबको 21औं शताब्दीमा यसरी हामीलाई रोकिन्न कि यो जुन विकास भन्ने कुरा र हामी जुन भूगोलमा छौँ त्यहाँ जुन किसिमको समृद्धि छ त्यो समृद्धिलाई चाहिँ रोकिने स्थिति चाहिँ छैन। हजारौं नेपाली अहिले पनि निर्देशित छन्, यानि कि कुनै एउटा राजनीतिक दलको पछाडि उनीहरू त्यही निर्देशनमा चलिरहेका छन्। स्वस्फूर्त निर्देशन यानि कि आफ्नो लागि आफैले निर्देशित बाटोमा हिँड्नका लागि अब नेपालले बुझ्नुपर्ने कुरा के हो? नेपालले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नेपालीले विवेक प्रयोग गर्न थाल्नु पर्यो भन्छौँ हामीले होइन। विवेक प्रयोग गर्नु भनेको सायद शिक्षा र पढेर मात्र होइन, पढेर पनि सिक्छन्। अहिले जुन विदेश गएको नेपालीहरू युवाहरू छन् उहाँहरू हरेकले आफ्नो सन्तानमा ठुलो इन्भेस्टमेन्ट गरिरहेछन्, चाहे त्यो राम्रो पढाएर होस् वा भनौँ न आफूले देखेर जुन विकास देखेर फर्किन्छन् त्यसबाट। त्यही भएर अब नेपालीहरूलाई झुकाउन गाह्रो छ। त्यही भएको हुनाले नै म चाहिँ विश्वस्त के छु भन्दाखेरि अबको नेपालीहरूले चाहिँ सही नेतृत्व आफू बनाउँछन् र चुन्छन् पनि। कार्यक्रममा आफ्ना विचार राखिदिनु यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। रेडियो जननी 90.6 मा आज हामीले कुराकानी गर्यौं विवेकशील नेपाली दलका अध्यक्ष युवा उद्यमी उज्जवल थापासँग। यो कुराकानीसँगै प्रविधिमा रिमा शाहीलाई धन्यवाद दिँदै आजको श्रृंखलाबाट बिमला भण्डारी बिदा माग्छु। नमस्कार। रेडियो जननी 90.6 तपाई सुनिरहनुहोला।